मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। एबी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जनप्रतिनिधि हुनु भनेको निस्वार्थ सेवाको सक्रिय अभ्यास हो। जनतालाई अप्ठ्यारोमा पर्दा, कठिनाई पर्दा निस्वार्थ रूपमा सेवा गर्नु नै जनप्रतिनिधि हुनु हो, राजनीति गर्नु हो। तर यतिखेर राष्ट्र र जनतालाई सबैभन्दा कठिनाईको अवस्था आइपर्दा हिजो हामीसँग भोट माग्न आउँदा तपाईहरुका घरमा भैँसीको दुध दोहिदिएर, खेतमा धान काटिदिएर भोट माग्ने र अहिले जनप्रतिनिधि भएर माननीय हुनुभएका विभिन्न जीव हुनुभएका व्यक्तिहरू कहाँ छन्? के यहाँहरूले कहिले खोज्नु भएको छ? अथवा यहाँहरूलाई खोज्दै उहाँहरू यहाँहरूको घरसम्म विभिन्न तरिकाबाट जोडिनु भएको छ? अहिले भौतिक रूपमा अथवा सामाजिक रूपले भौतिक दूरी कायम गर्नुपर्ने अवस्था छ। तर विभिन्न ढङ्गबाट यहाँहरूलाई कठिनाई पर्दा सम्झनु भएको छ कि छैन यहाँहरूको जनप्रतिनिधिहरूले? त्यही जनप्रतिनिधिहरू हुन् हिजो यहाँहरूलाई नमस्कार गर्दै भोट माग्दै आउने र अहिले अधिकांश जनप्रतिनिधिहरू आफ्ना मतदाता र आफ्ना जनताले नमस्कार गर्दा नमस्कार नफर्काउने यो राजनीतिक संस्कार र संस्कृतिको प्रवर्धनमा जुटिरहेका छन्। आफूलाई मालिक र जनतालाई प्रजा र रैती ठानिरहेका छन्। व्यावहारिक रूपमा त्यो प्रदर्शन गरिरहेका छन्। अधिकांश जनप्रतिनिधिहरूको तीतो सत्य यही हो। तर केही जनप्रतिनिधिहरू अहिले पनि कोरोना संक्रमणको जोखिमलाई मोलेर आफ्नो ज्यान जोखिममा राखेर आफ्नो जीव ज्यानको वास्ता नगरिकन जनताको सेवामा कटिबद्ध भएर लागिरहेका छन्। जनताको जीव ज्यान जोगाउनको लागि लागिरहेका छन्। तर उहाँहरूले पनि त्यति धेरै ठुलो काम त गर्नुभएको होइन। उहाँहरूले जे गर्नु पर्थ्यो त्यही गर्नुभएको हो। एउटा मान्छेले जे गर्छ सामान्य जीवनमा त्यही गरेको हो ती व्यक्तिहरूले पनि। तर यतिखेर उहाँहरूले गरेको कामलाई हामी सराहना गरिरहेका छौँ, हामी प्रशंसा गरिरहेका छौँ। किनभने समाज स्वार्थी बन्दै गइरहेको छ। राजनीति गर्नेहरू भनिरहेका छन् हामी त जोगी बन्न राजनीतिमा लागेको होइन नि, भोगी बन्न लागेकाबाट सन्यासीको जस्तो हामीले त्यो व्यवहारको अपेक्षा गर्नु पनि हुँदैन। हुन त हिजो भनिएको थियो जसले शासन गर्छ, जो जनताको राजा हुन चाहन्छ, त्यो भनेको शासन गर्न चाहन्छ भनेको हो। त्यो परिप्रेक्ष्यमा त्यो व्यक्ति सन्यासी जस्तो हुनुपर्छ, अथवा आफ्नो जीव ज्यानको भन्दा पनि आफ्ना जनताको जीव ज्यानको, आफ्नो दुःखको भन्दा पनि आफ्ना जनताको दुःखलाई ध्यान दिने खालको व्यक्ति नै शासक हुनुपर्छ, अथवा त्यसले नै शासन गर्ने हो भन्ने खालको मान्यता पूर्वीय सभ्यता र संस्कारमा पनि थियो। तर अहिले यतिखेर जनता चाहिएको छैन। चाहिएको छ त आफ्ना आफन्त चाहिएको छ, आफ्ना कार्यकर्ता चाहिएको छ। तब न वडा अध्यक्षज्यूहरूले अथवा जनप्रतिनिधि ज्यूहरूले 60 देखि 64 वर्ष उमेरका लागि खोप लगाउन पठाएको खोप चाहिँ आफ्ना भाइ भतिजालाई लगाइरहेका छन्, आफ्ना कार्यकर्तालाई लगाइरहेका छन्। आम जनतालाई लगाउने प्रयास त गरिरहेका छैनन्। यो अधिकांश जनप्रतिनिधिहरूको यथार्थ स्थिति हो। र केही जनप्रतिनिधिहरू यस्ता पनि हुनुहुन्छ, हामीले यस्ता जनप्रतिनिधिहरू पनि पायौँ जो अहिले कोरोनाको यो संक्रमणको यो जोखिममा आफ्नो जीव ज्यानको ख्याल नगरेर जनताका छोराछोरी अथवा जनतालाई बचाउनका निमित्त, जोगाउनका निमित्त दिनरात आफै कटिबद्ध भएर विभिन्न क्षेत्रमा लागिरहेका छन्। हो, हामी खोटाङका दिप्रुङ चुइचुम्बा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राईको कुराकानी गर्दैछौँ। उहाँ यतिखेर आफ्नो कोरोना संक्रमणको जोखिमलाई पनि त्यति धेरै वास्ता नगरेर आफ्नो जीवलाई, आफ्नो ज्यानलाई जोखिममा राखेर जनताको घर घर पुगिरहनु भएको छ। र उहाँलाई आफ्नै सवारी साधनमा आफैले गाडी चलाएर अस्पतालसम्म ल्याउनुहुन्छ। अनावश्यक स्टन्ट गर्नुभयो, सस्तो लोकप्रियताको लागि यसो गरिरहनु भएको छ भन्नेहरू पनि छन्। तर चालक नभएका कारणले आफैले गाडी चलाएको हो। उहाँको एम्बुलेन्स चालक बिरामी भएर सुतिसकेपछि आफैले गाडी चलाइरहनु भएको छ। र बिरामीको घरसम्म पुग्दा कतिपय बिरामीको घरसम्म सवारी साधन जाँदैन। त्यसकारण उहाँले पिठ्यौमा बोकेर सवारी साधन भएको ठाउँसम्म ल्याउनुहुन्छ र त्यहाँबाट अस्पताल पुर्याउने काम गरिरहनु भएको छ। एकजना व्यक्तिले कति धेरै काम गर्न सक्छ र अहिलेसम्म 30-40 जनाको त उद्धार गर्नुभएको छ। मात्र उहाँले मात्रै उद्धार गरेर खोटाङको यो गाउँपालिकाको समस्याको समाधान त हुने होइन। तर एउटा उहाँले
एउटा सन्देश प्रवाह गरिरहनु भएको छ। त्यो सन्देश भनेको एउटा सामान्य मान्छेले गर्ने काम गरिरहनु भएको छ, एउटा जनप्रतिनिधिले गर्ने काम गरिरहनु भएको छ। हो, हामीलाई यस्तै खालका जनप्रतिनिधि चाहिएको छ, जनताको दुःखप्रति संवेदनशील हुने, जनताका दुःखलाई आफ्नै दुःख ठान्ने यस्तै जनप्रतिनिधि चाहिएको छ हामीलाई, यस्तै नेता चाहिएको छ हामीलाई। आफूलाई मालिक र अरूलाई प्रजा ठान्ने, आफ्नो जीवज्यानको महत्त्वलाई प्राथमिकता दिने र अरूलाई चाहिँ त्यति वास्ता नगर्ने। खोप पाइयो भने आफूलाई पहिला खोप लगाउनको लागि तम तयार रहने, अथवा आफ्ना भाइ भतिजा, आफ्ना भाइ भारदारहरूलाई खोप लगाउनुपर्छ भनेर आफन्त र कार्यकर्ताको लाइन लगाउने, आफन्त र कार्यकर्तालाई लुकी-छिपी खोप लगाएर जीव ज्यान बचाउनुपर्छ भन्ने अरूको वास्ता नगर्ने। अधिकांश जनप्रतिनिधिहरूको तितो सत्य यही हो, त्यही गरिरहेका छन्। तर सबैलाई हामी भनिरहेका छैनौँ, हामी सबैलाई आरोप लगाइरहेका छैनौँ। जसले सही काम गरेको छ उहाँहरूलाई हामी सही हो यो काम भनिरहेका छौँ, सराहना गरिरहेका छौँ, प्रशंसा गरिरहेका छौँ। जो गलत काम गरिरहनु भएको छ उहाँको गलत कामप्रति हामी आँखा चिम्लिरहेका छैनौँ। यो गलत हो भन्ने हामीसँग हिम्मत छ र त्यो हिम्मत हामी देखाइरहेका छौँ। र अहिले चाहिँ सही काम गर्नुभएको छ। खोटाङका दिप्रुङ चुइचुम्बा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राईलाई हामी प्रश्न सोध्छौँ के तपाईँ सस्तो लोकप्रियताको लागि अब आउँदैछ निर्वाचन केही महिनापछि स्थानीय तहको पनि त्यहाँ केही मत बटुल्नको लागि फेरि पनि तपाईँ अध्यक्ष बन्ने चाहनाका लागि यस्तो काम गरिरहनु भएको हो कि वास्तविक आवश्यकता यही थियो र तपाईँले यो भूमिका खेल्नु भएको हो? आखिर कुरो के हो? यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग यतिखेर हुनुहुन्छ खोटाङ जिल्ला दिप्रुङ चुइचुम्बा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राई। भूपेन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर भूपेन्द्रजी। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सर, धन्यवाद। ल, तपाईँले अहिले जे गरिरहनु भएको छ यसको लागि हामी यहाँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छौँ होइन। जसरी एम्बुलेन्स चालक कोरोना सङ्क्रमित भइसकेपछि तपाईँ आफै खट्नु भएको छ, सवारी साधन आफै हाँक्नु भएको छ, अनि हामीले दृश्यमा देखिरहेका छौँ, देखायौँ पनि। अहिले तपाईँ बिरामीको घर घर गएर बिरामीलाई पिठ्युमा बोकेर पिपी सेट लगाएर आफै काम गरिरहनु भएको छ होइन। अब भूपेन्द्र राई यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो। हजुर भूपेन्द्रजी, अब तपाईँलाई यो खालको आवश्यकता किन भयो? तपाईँले नै आफै खटेर काम गर्नुपर्ने परिस्थिति थियो कि तपाईँलाई आरोप लाग्ने गर्छ सस्तो लोकप्रियताको लागि यसो गर्नुभयो पनि भन्छन् मान्छेहरू? के हो कुरा? तपाईँको क्वेसन त मैले राम्रो गरी बुझिरहेको छैन, तथापि पनि मैले बिरामीहरूको, सङ्क्रमित बिरामीहरूको जसरी उद्धार गरिरहेको छु त्यो कुरालाई लक्षित गरेर तपाईँले बोलिरहनु भयो जस्तो लागेको छ। हामीले दिप्रुङ चुइचुम्बा गाउँपालिकामा पिसिआर परीक्षण गरिरहेको छौँ। पिसिआर परीक्षण र एन्टिजेन परीक्षण गर्दा हाम्रो नागरिकहरू जसरी सङ्क्रमित रूपमा भेटिनु भएको छ उहाँहरूलाई होम आइसोलेसनमा हामीले पठाउने गरेको छौँ, छोड्ने गरेको छौँ, अनुरोध गरेर उहाँहरूलाई घरतिर चाहिँ सिकिस्त बिरामी बाहेकलाई पठाउने गरेको छौँ। र उहाँहरूलाई हामीले के भन्ने गरेको छौँ भने तपाईँहरू कुनै पनि बेला सिकिस्त हुनुभयो भने, श्वास प्रश्वासमा समस्या भयो भने हामीलाई खबर गर्नु होला भनेर भनेको छौँ। त्यसकारणले उहाँहरूले खबर गर्ने बित्तिकै हामीले रेस्क्यु गर्नुपर्ने हुन्छ र हामी उहाँहरूलाई रेस्क्यु गर्न जान्छौँ। तपाईँहरूको सवाल के होला जस्तो लाग्छ भने गाउँपालिका अध्यक्षले नै किन चाहिँ पिपी सेट लगाएर बिरामी बोकिरहनु भएको छ भन्ने कुरा होला। सायद चाहिँ मैले नबोकेर कसले बोक्छ त? गाउँपालिकाको अध्यक्ष म हुने अनि अर्कोलाई मैले बोक भन्ने यो आदेश र निर्देशन दिने जमाना यति बेला होइन। त्यसकारणले यो समय पनि होइन। त्यसकारण मैले आफैले पिपी सेट लगाएर बिरामीहरू बोकिरहेको छु। मैले आफूले नबोक्ने हो भने सुरक्षाकर्मी, स्वास्थ्य कर्मीको आत्मबल कसरी बढ्छ, बिरामीहरूको आत्मबल कसरी बढ्छ? त्यसकारणले नागरिकहरूलाई जस्तो सुकै बेलामा भए पनि सुरक्षित राख्नका लागि, नागरिकको जीव ज्यानको लागि सुरक्षित राख्नका लागि मैले आफूले त्यो कर्म गर्नुपर्छ। म आफू एउटा जनप्रतिनिधि भएको हैसियतले त्यो काम नगरी सुख छैन। अहिलेसम्म यसरी यहाँले कतिजनाको सेवा गर्नुभयो? मैले अहिलेसम्म 8 जना बिरामीहरूलाई उहाँहरूको घरबाटै ल्याएर चाहिँ हस्पिटलसम्म ल्याउने काम गरेको छु र चाहिँ उहाँहरू अत्यन्तै सिकिस्त, 55 अक्सिजनको लेभल 55 भन्दा मुनिको बिरामीहरू पनि हामीले ल्यायौँ। 8 घण्टासम्म बाँकी रहेको चाहिँ बोल्न नसक्ने बिरामीहरूलाई पनि हामीले ल्याइरहेको छौँ। यस्तो परिस्थिति छ। त्यसकारणले चाहिँ यति बेला जनप्रतिनिधिहरूले यो मैले धेरै अचम्म हुने काम गरे जस्तो
लाग्दैन। चर्चामा आउनका लागि, भाइरल हुनका लागि यो काम गरे जस्तो मलाई लाग्दैन। यो हामीले नौलो काम पनि गरिरहेका छैनौँ। यति बेला तपाईँलाई म भन्न चाहन्छु, हामी केही कामले यति बेला निर्वाचन हुन्थ्यो भने के सङ्क्रमित बिरामीलाई हामीले बोक्दैनथ्यौँ? कुनै पनि उम्मेदवारले बोकेर त्यो नागरिकको भोट मतदान केन्द्रसम्म पुर्याउँदैन। त्यस कारणले यो नौलो काम होइन। हामीले निर्वाचनको बेलामा यी यस्तै बुढाबुढीहरू चाहिँ रोगीहरूलाई पनि डोकोमा बोकेर लगेर मतदान केन्द्रसम्म पुर्याएर हामी निर्वाचित भइरहेको छौँ भने यति बेला उहाँहरू सङ्क्रमित हुनुहुन्छ, उहाँहरू बिरामी हुनुहुन्छ, उहाँहरू हिँड्न सकिरहनु भएको छैन, उहाँहरूलाई समाजले, घर परिवारले सङ्क्रमित भनेर हेला गरिरहनु भएको छ, छुइरहनु भएको छैन। अनि यति बेला म पनि रमिते बस्ने हो भने, उहाँहरूको जस्तै दर्शक दीर्घामा बस्ने हो भने कसरी नागरिक बचाउन सकिन्छ? अब यसो गर्दा तपाईँलाई पनि कोरोना सङ्क्रमणको जोखिम त उच्च छ नि, होइन भूपेन्द्रजी? तपाईँलाई चाहिँ के छ अहिले? तपाईँ अहिले कस्तो छ तपाईँको स्वास्थ्य अवस्था चाहिँ? होइन, अब सङ्क्रमण हुने जोखिम ममा पनि छ, मेरो परिवारमा पनि छ। मैले सञ्चार माध्यमबाट पनि हेरिरहेको छु। मैले उद्धार गर्न गएको नागरिकहरूको परिवारलाई पनि मैले देखिरहेको छु। उहाँहरूले आफ्नै परिवारलाई छुइरहनु भएको छैन, डोर्याइरहनु भएको छैन, हस्पिटलसम्म ल्याउने कर्म गरिरहनु भएको छैन। त्यो देख्दा देख्दै मैले आफूले रेस्क्यु गरिरहेको छु, बोकिरहेको छु, रिस्क लिइरहेको छु। त्यो स्वाभाविक हो। तर मैले अर्को पनि देखिरहेको छु, सुरक्षाकर्मीले, नेपाली सेनाले पिपी सेट लगाएर चाहिँ दाह संस्कार गरिरहेको पनि देखिरहेको छु। पिपी सेट लगाएर स्वास्थ्य कर्मीहरूले उपचारमा दिनरात आफ्नो ज्यान नभनी जोखिममा राखेर उपचार गरिरहेको पनि देखिरहेको छु। यो देख्दा देख्दै हामी जनप्रतिनिधिलाई पिपी सेट लगाउँदा रोग सर्छ भन्ने, रोग सर्दैन भन्ने कन्फिडेन्स हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले पिपी सेट लगाएर बिरामीको उपचार गर्नमा कुनै कन्जुस्याइ गर्नुहुन्न, उहाँहरूको उद्धार गर्न कुनै पनि कन्जुस्याइ गर्नु हुँदैन जस्तो मलाई लाग्छ। अब तपाईँले आफूले भ्याएसम्म त गरिरहनु भएको रहेछ, गरिरहनु भएको हामीले देखायौँ पनि दृश्यमा, होइन? यसको लागि हामी तपाईँले जुन एउटा उदाहरणीय कर्म गर्नुभएको छ, हुन त यो सामान्य मान्छेले गर्नुपर्ने, तपाईँले पनि भन्नुभयो, हामीले पनि भनिरहेका छौँ, जनप्रतिनिधिले जनताको सेवा गर्ने हो। तपाईँले सेवा गरिरहनु भएको छ, तपाईँकै शब्दमा यो सामान्य कर्म होला। तर अब तपाईँले नभएको ठाउँमा चाहिँ अन्त चाहिँ के कस्तो व्यवस्थापन गर्नुभएको छ? बिरामीहरूलाई अस्पतालसम्म ल्याउने अथवा परीक्षणको दायरालाई फराकिलो बनाउने के गर्नुभएको छ यसको यो क्षेत्रमा चाहिँ? होइन, परीक्षणको दायरालाई त हामी अत्यन्तै बढाइरहेको छौँ। हामीले सुरुमा एउटा केन्द्रीकृत कोभिड हस्पिटलमा हामीले परीक्षण गऱ्यौँ। त्यो पछाडि त्यतिले मात्र भएन, बिरामीहरू, हाम्रो नागरिकहरू जो चाहिँ समस्यामा हुनुहुन्थ्यो उहाँहरू परीक्षण गर्न आउन मान्नु भएन। त्यो पछाडि हामीले निर्णय गरेर वार्डमा लग्यौँ। वार्डले मात्रै पुगेन, फेरि साबिकको टोलहरूमा गयौँ। टोलले मात्रै पुगेन, यति बेला हामी गाउँ बस्तीमा छिरेको छौँ। त्यस कारणले यो क्रम हामीले परीक्षणको दायरालाई अत्यन्तै चाहिँ द्रुत गतिमा अगाडि बढाइरहेका छौँ र चाहिँ द्रुत गतिमा अगाडि बढाउनुपर्छ भन्ने पनि लागिरहेको छ। त्यति हुँदा हुँदै पनि बिरामीहरू, सङ्क्रमितहरू, हाम्रो सूचना, हामीले राज्यले जारी गरेको सूचना कस्तो छ भने काम नपरी घर बाहिर ननिस्किनुहोस्, छिमेक नडुल्नुहोस्, चाहिँ भिडभाड नगर्नुहोस् भनिसकेपछि एउटा छिमेकी बिरामी भएको अर्को छिमेकीले थाहा पाइरहनु भएको परिस्थिति छैन। त्यस कारणले पनि अत्यन्तै सिकिस्त भइसके पश्चात मात्रै उहाँहरूले हामीलाई भन्ने गर्नुभएको छ। त्यस कारणले पनि हामी चाहिँ उहाँहरूलाई उद्धार गर्न बाध्य भइरहेको छौँ। उहाँहरू हिँड्ने परिस्थितिमा तपाईँले नभएको अवस्थामा चाहिँ कसरी उद्धार गर्ने त, अथवा के कस्तो व्यवस्थापन गर्नुभएको छ? के भन्नुभयो? तपाईँले त सबै ठाउँमा भ्याउनुहुन्न, होइन? 8 जना जतिको उद्धार गर्नुभएको छ, अनि अन्य थुप्रैलाई त गर्नुभएको होला अप्रत्यक्ष रूपमा। तपाईँ आफै उपस्थित भएर केही गर्नुभएको छ। तपाईँ जान नभएको ठाउँमा चाहिँ त्यहाँ कसरी सम्पर्क गर्ने अनि कसरी उहाँहरूले चाहिँ सेवा लिने? होइन, अब म आफै खटिरहेको भन्ने जुन सन्दर्भ छ, म आफै नखटी, मैले अघि पनि भने अरू खट्ने सम्भावना छैन, अरूले त्यो आँट गर्ने सम्भावना पनि हुँदैन। किनभने म हुँ जनप्रतिनिधि, मलाई उहाँहरूले विश्वास गरेर मतदान गरेको, म आफू खट्नुपर्छ। हाम्रो टिममा स्वास्थ्यकर्मी हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, हामी लागेका छौँ। तथापि पनि के हो भने म आफै अगाडि नसरी गाउँ बस्तीमा, तपाईँलाई थाहा छ हाम्रो पहाड चाहिँ, पहाडले भनेको गाउँ हो, देश हो, सबै बस्तीहरूमा, सबै घरहरूमा बाटो पुर्याउने सम्भावना छैन, भुक्षय गर्नुपर्ने आवश्यक पनि देखिँदैन। त्यस कारणले टोल बस्तीहरूमा गाडी सबै ठाउँ पुग्दैन। त्यस कारणले गाडीसम्म ल्याउनका लागि पिठ्युमा बोक्नुपर्ने हुन्छ, काँधमा बोक्नुपर्ने हुन्छ। हामीले काँधमा पनि बोक्यौँ, पिठ्युमा पनि बोक्यौँ र पिपी सेट लगाएर कम्तीमा पनि स्वास्थ्य मापदण्ड अप्नाएर यो कर्म गरिरहेका छौँ। र हामीले 8 जनासम्म गऱ्यौँ र उहाँले जति बेला बोलाउनुहुन्छ हामी त्यति बेला उपस्थिति नै हो। यो रात दिन भन्ने कुरा छैन, उज्यालो भएपछि आउँछु भन्ने कुरा छैन। बिरामी अत्यन्तै सङ्क्रमित भइ
भइरहनु भएको छ, समस्याग्रस्त हुनुहुन्छ भने हामीले उहाँहरूलाई चाहिँ रात दिन नभनी हामी उहाँहरूको उद्धार कार्यमा जुटिरहेका छौँ र यो लगातार हामी गर्छौँ। जहिलेसम्म कोरोना-कोभिड-19लाई हामी परास्त गर्दैनौँ, हाम्रो गाउँपालिकामा निर्मूल गर्दैनौँ, त्यो हामी निरन्तरता जारी राख्छौँ। अन्तमा तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो, धेरै व्यक्तिहरूले अहिले तपाईँले सस्तो लोकप्रियताको लागि यो गर्नुभयो भनेर पनि आलोचना गर्छन् नि। के भन्नुभयो मैले राम्रो गरी बुझ्न सकिनँ सरको क्वेसन। तपाईँलाई यो सस्तो लोकप्रियताको लागि स्टन्ट गर्यो भूपेन्द्र राईले पनि होइन, मैले अहिले बुझेँ। यो सस्तो लोकप्रियता मैले अघि पनि भनेको छु, यो चर्चामा आउनका लागि, भाइरल हुनका लागि चाहिँ सस्तो लोकप्रियताका लागि यो कर्म हामीले गरिरहेको छैनौँ। हाम्रो नागरिकहरू चाहिँ मननसन्न हुने अवस्थामा छटपटाइरहनु भएको छ, बेडमा छटपटाइरहनु भएको छ, कोही 8 घण्टासम्म बोल्न सकिरहनु भएको परिस्थिति छैन। अनि बोकेर ल्याउँदा उद्धार गर्दा सस्तो लोकप्रियता भन्ने कसैले यो कमेन्ट गर्छ भने यो नगरिदिनु हुनका लागि अनुरोध गर्दछु। र कसैलाई त्यस्तो सस्तो लोकप्रियता कमाउनु छ भने, चर्चामा आउनु छ भने म आफूले हाक्दै गरेको म गाडी जिम्मा लगाउन तयार छु, आएर बोकिदिए कस्तो राम्रो हुने थियो। तर फेसबुकमा अथवा सामाजिक सञ्जालमा अथवा प्रतिक्रिया दिनका लागि यस्तो कुराहरू नबोलिदिनु हुनका लागि म अनुरोध गर्छु। अब थुप्रै जनप्रतिनिधिहरू अहिले होइन, अब धेरै समस्या के देखिएको छ भने हिजो मत माग्न जाँदा चाहिँ गोठको भैँसी पनि दुहिदिने, गाई पनि दुहिदिने होइन, नमस्कार भन्दै जाने, अनि खेतमा गएर धान पनि काटिदिने, अनि मत लिएर आइसकेर आफू जनप्रतिनिधि भइसकेपछि ती मतदाताको नमस्कार पनि नफर्काउने हाम्रो राजनीति गर्ने कर्मीहरूको आम चरित्र हो। यो नेपालको राजनीतिक समस्या हो। चाहिँ जनप्रतिनिधि हुनका लागि तपाईँले भने जस्तो भैँसी दुहिदिने, घाँस काटिदिने, हलो जोत्दिने, बोकेर चाहिँ मतदान स्थलसम्म चाहिँ पुर्याउने कर्महरू चाहिँ हामी गरिरहेको छौँ। आज तिनै मान्छेहरू, कतिपय मान्छेहरूले भन्ने गर्नुभएको छ यो सस्तो लोकप्रियताको लागि यो कर्म भूपेन्द्र राईले गरिरहनु भएको छ भनेर कमेन्ट पनि गरिरहनु भएको होला। मैले पनि सुन्ने गरेको छु, कमेन्टहरू फुर्सदको समयमा मैले पनि हेर्ने गरेको छु। त्यही भएर त म भन्ने गरेको छु, यति बेला निर्वाचन हुन्थ्यो भने, केही कामले आजको दिनमा मतदान हुन्थ्यो भने हामी कसले बाँकी राख्थ्यौँ होला? कोरोना संक्रमितलाई बोक्नका लागि, हामी आफू विजय हुनका लागि, उहाँलाई बचाउनका लागि होइन, आफू विजय हुनका लागि कसैले यो कर्म गर्न छोड्थ्यौँ होला? त्यसकारणले हामी जनप्रतिनिधि भनेको सङ्कटको बेलाको लागि हो। उहाँ नागरिकलाई समस्या पर्दाको लागि हामीलाई विश्वास गरेर मतदान गर्नुभएको। त्यसकारणले यति बेला कोठामा बसेर आफ्नो परिवारलाई बचाउनका लागि, आफू बच्नका लागि मात्रै चाहिँ सुरक्षित स्थानमा बसेर चाहिँ स्वास्थ्यकर्मी, सुरक्षाकर्मीलाई आदेश दिने बेला समय होइन। यो आफै मैदानमा निक्लिनुपर्छ। यति बेला हामी गाउँपालिकाको, म जुन गाउँपालिकाको अध्यक्ष छु, मेरो गाउँपालिकाको म कमान्डर हो। मैले कमान्डिङ नगर्ने भने अरूले किन काम गर्छ? अरूलाई पनि त अरूको पनि परिवार छ, स्वास्थ्यकर्मीको पनि परिवार छ, सुरक्षाकर्मीको पनि परिवार छ, उसको पनि चाहिँ जीवन हो, मेरो जस्तै जीवन हो। अनि म डराउने उनलाई चाहिँ मैले आदेश दिएर सीमित तलबमा काम गरिरहेको कर्मचारीलाई गएर यो टिप त्यो टिप, बिरामीलाई, सङ्क्रमित बिरामीलाई यहाँ ले भन्न म चाहिँ सक्दिनँ। त्यसकारणले म आफू खट्न चाहन्छु, मसँगै पछि अरू सबै हिँड्नुपर्छ भन्ने मेरो कुरा हो। हुन्छ ल भूपेन्द्रजी, एउटा जनप्रतिनिधिले जे गर्नु पर्थ्यो त्यही कर्म गरेर एउटा उदाहरण प्रस्तुत गरिरहनु भएको छ र आफ्नो जीवज्यान आफू पनि सङ्क्रमित हुनबाट जोगिएर अरूलाई अझ बढी सेवा दिने खालको पद्धतिको पनि निर्माण गर्दै तपाईँले व्यक्तिगत रूपमा र एउटा अध्यक्षको, गाउँपालिकाको अध्यक्षको हैसियतले जे गरिरहनु भएको छ, अझ यसलाई प्रभावकारी र यसलाई उदाहरणीय रूपमा सबैले अवलम्बन गर्ने, अनुकरण गर्ने खालको परिस्थितिको निर्माण गर्नका निमित्त तपाईँले जे गरिरहनु भएको छ यसप्रति हामी पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अनि धेरै बधाई पनि भन्न चाहन्छौँ। तपाईँले मत माग्दा र मत लिएर नेता भइसकेपछि, प्रतिनिधि भइसकेपछि पनि जे जस्तो व्यवहार गर्नुभएको छ समान व्यवहार गर्नुभएको छ र यसको लागि आजलाई भने यहाँलाई धेरै धन्यवाद भन्छौँ। पछि पनि हामी जोडिएर कुराकानी गर्छौँ भूपेन्द्रजी। धन्यवाद सर। हस्, धेरै धन्यवाद छ। खोटाङ दिप्रुङ चुइचुम्बा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राईले जे गरिरहनु भएको छ यो कुनै अनौठो काम चाहिँ होइन, जनप्रतिनिधिले गर्नुपर्ने यही नै काम हो। उहाँ जे गरिरहनु भएको छ एउटा मानवीय संवेदना भएको व्यक्तिले, सक्षम व्यक्तिले गर्न सक्ने काम जे गरिरहनु भएको छ भूपेन्द्रजीले गरिरहनु भएको छ। तर अहिले राजनीतिक कर्मीहरू हिजो मत माग्न जाँदा चाहिँ नमस्कार हजुर भन्दै जाने र मत ल्याएर आफू नेता बनिसकेपछि नमस्कार हजुर भनेर भन्ने मतदातालाई नमस्कार नफर्काउने संस्कार र संस्कृतिको प्रवर्धन भइसकेको, स्थापित भइसकेको यो स्वार्थी समाजमा जनप्रतिनिधिले गर्नै पर्ने काम गर्दा पनि अनौठो हुन्छ।
अनौठो होइन। भूपेन्द्रजीले जे गरिरहनु भएको छ सही काम गरिरहनु भएको छ। प्रत्येक जनप्रतिनिधिले भूपेन्द्र राईबाट सिक्नुपर्छ। तर यसो गर्दै गर्दा आफ्नो जीव ज्यानको जोखिमलाई पनि अलि न्यूनीकरण गर्ने गरी अथवा आफू बच्ने गरी अरूलाई पनि सेवा र त्यो सेवालाई एउटा पद्धतिमा रूपान्तरण गर्दै सेवालाई प्रभावकारी बनाउने तर्फ पनि ध्यान दिनुपर्छ। भूपेन्द्र राईलाई पुनः धन्यवाद भन्छौँ र दर्शकबिन अब केही समय पछाडि हामी झापातर्फ जान्छौँ अनि थुप्रै खालका समस्याहरू छन्। ती समस्या र समाधानका उपायसहित पुनः उपस्थित हुन्छौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, देशभरका नदीबाट हाम्रा दर्शकहरूलाई थाहै छ नदीजन्य पदार्थहरू सङ्कलन गर्दा ठुला मेसिनहरूको प्रयोग गरिन्छ, एक्साभेटरहरूको प्रयोग गरिन्छ। तर नियमले ऐनले मापदण्डले त्यसो नगर्नु भनिएको छ। घरेलु उपकरणको प्रयोग गरेरै नदीजन्य पदार्थहरूको सङ्कलन गरिनुपर्छ। यदि ती गरुङ्गा मेसिनहरू त्यहाँ प्रयोग गर्ने हो भने त्यसले हाम्रो प्रकृतिलाई निकै घाटा पुर्याउँछ र यो घातक कर्म हो। प्रकृतिको विरुद्धमा सबै मापदण्डले सबै नीतिले त्यही नै भन्छ र विशेष परिस्थिति छ भने चाहिँ प्रकृति नै जोगाउनु पर्ने छ। त्यस्तो अवस्थामा चाहिँ यदि गरुङ्गा मेसिनहरू खोलामा प्रयोग गर्नुपर्ने अवस्था छ भने मात्रै गर्नु है भनिएको छ। तर हामी हिजो पनि यो विषयलाई उठाएका थियौँ, समय अभावका कारणले हामीले यो विषयलाई टुङ्ग्याउन पाएका थिएनौँ। आज भने यो विषयलाई टुङ्ग्याउँछौँ। झापाको घटना हो, झापाको कन्काई नगरपालिकाको बिरिङ खोलाको अवस्था हो र यो अवस्था मात्र झापाको मात्रै होइन, देशैभरका नदीहरूमा जसरी नदीजन्य पदार्थहरू सङ्कलन गरिएको छ त्यहाँ एक्सकाभेटर लगायतका गरुङ्गा मेसिनहरूको प्रयोग गरेर प्रकृतिलाई ध्वस्त बनाउने काम गरिएको छ र नदीहरू निकै गहिरै भइसकेका छन्। त्यसले गर्दा ठुलो क्षति भएको छ। केही व्यक्ति धनी भएका छन्। ती धनी व्यक्तिहरूले राजनीतिक कर्मीहरूलाई पनि पोस्ने गरेको, निर्वाचनमा खर्च गर्ने गरेका खबरहरू छन्, तथ्यहरू छन्। किन भइरहेको छ यो कर्म? जुन काम गर्नुहुन्न भनिएको छ यो कर्म किन दोहोऱ्याइ तेह्राइ भइरहेको छ? किन यो कर्म गर्नेलाई कानुनको दायरामा ल्याइँदैन? झापाको बिरिङ खोलाको यो समस्या, कन्काई नगरपालिकाको बिरिङ खोलाको यो समस्या, त्यहाँ अहिले गरुङ्गा मेसिनहरू हालेर काम भइरहेको खबर आएको छ। यस विषयमा कुराकानी गर्नका निमित्त त्यहाँका स्थानीय एकजना व्यक्ति रेणु प्रसाद कडेल हामीसँग कुराकानी गर्छौँ। त्यस पछाडि हामी कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र पोखरेलसँग यो गरेको के हो भन्ने प्रश्न राख्छौँ। यतिखेर हामीसँग कुराकानी गर्नका निमित्त कन्काई नगरपालिकाकै एकजना स्थानीयवासी रेणु प्रसाद कडेल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर कडेलजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। कडेलजी नमस्कार। हजुर नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। धन्यवाद। अब कन्काई नगरपालिकाको बिरिङ खोलामा नदीजन्य पदार्थ सङ्कलन गर्दा त्यहाँ हामीले हेऱ्यौँ टेन्डर सूचनामा पनि घरेलु उपकरणको प्रयोग गरेर सङ्कलन गर्नु भनिएको छ। त्यसै गरी ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077ले पनि गरुङ्गा मेसिनहरूको प्रयोग गर्न मिल्दैन भनेको छ। तर त्यहाँ एक्सकाभेटर लगायतका गरुङ्गा मेसिनहरू प्रयोग गरेर नदीजन्य पदार्थ सङ्कलन भइरहेका खबर आएको छ। तपाईँ त्यहाँको स्थानीयवासी, भन्नुहोस् त यसको यथार्थ के हो? यसको यथार्थ त्यो जुन कुरा तपाईँले सुन्नुभयो, जुन न्युज आयो त्यो कुरा यथार्थ सत्य हो। यहाँ चाहिँ हाम्रो कन्काई नगरपालिकाको मेयर साहबको एकल निर्णय चल्छ। उहाँले जे चाहनुहुन्छ त्यो कुरा हुन्छ। नीति नियम कुनै कुराको उहाँलाई मतलब छैन। उहाँलाई चाहिँ मेयर भएर तपाईँको व्यापार गर्नु छ। तपाईँले त आफ्नै मेयरलाई गम्भीर आरोप लगाउनु भयो त। ल यो आरोप हामी सिधै मेरो बाबुलाई आरोप नलगाए मैले कसलाई लगाउँछु? मैले भोट दिएको हो उहाँलाई। 5 वर्ष उहाँलाई तपाईँको हाम्रो सेवा गर्नुहोस् भनेर हामीले भोट दिएको हो। उहाँलाई हामीले यो नगरपालिका त राजीनामा गरिदिएको त होइन नि। भनेपछि उहाँले एकल निर्णय गर्नुहुन्छ, हरेक विषयमा कसैलाई सोध्नुहुन्न र राजनीतिको नाममा व्यापार गरिरहनु भएको छ भन्ने कुरो तपाईँको रह्यो? प्रष्ट छ। उहाँले आफ्नै घर वरिपरि लगेर ढुङ्गा गिटी प्रशस्त थुपार्नु भएको छ। ल म यो प्रश्न, यो तपाईँको यो शब्दसहित म प्रश्न राख्छु। त्यसबाहेक बिरिङ खोलामा अहिले भएको चाहिँ के हो त्यो भन्नुहोस् त। अहिले भएको जुन नियम विपरीत तपाईँको सयौँको सङ्ख्यामा तपाईँको ट्र्याक्टरहरू हालेर तपाईँको जेसिबी एक्सकाभेटर भन्ने के इक्विपमेन्टहरू सबै हालेर उहाँले प्रशस्त नदी दोहन गर्नुभएको छ। यही किसिमको नदी दोहन हो भने तपाईँको केही वर्षमा तपाईँको यहाँ मरुभूमिकरण हुने सम्भावना छ, ल्यान्डस्लाइड हुने सम्भावना छ। ल म यही कुरा म राखिहाल्छु है त। कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र पोखरेल यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
पोखरेलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर। ल तपाईँकै एकजना मतदाता पनि हुनुहुँदो रहेछ, मैले भोट हाले पनि सार्वजनिक गर्नुभयो, हुन त गोप्य मतदान थियो होइन, भनिहाल्नुभयो। तपाईँको नगरवासी रेणुप्रसाद कँडेल यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँले के भनिरहनु भएको छ भने कन्काई नगरपालिकामा तपाईँको मात्र एकल निर्णय चल्छ, अरू कसैको कुरो सुन्नुहुन्न र तपाईँ राजेन्द्र पोखरेल नगर प्रमुखको हैसियतमा राजनीति गर्ने भन्दै व्यापारमा संलग्न हुनुहुन्छ, व्यापार गरिरहनु भएको छ, यो सत्य हो? मैले राम्ररी बुझिनँ तपाईँको प्रश्न। यो नबुझे हुने खालको प्रश्न छ, तपाईँलाई अलि अप्ठ्यारै लाग्न सक्छ। म यो प्रश्न फेरि दोहोऱ्याउँछु है। सुन्नु भएको छ राजेन्द्रजी, सुन्नु भएको छ मलाई? अहिले सुनिरहेको छ, अलिकति क्लियर चाहिँ छैन। म बिस्तारै भन्छु है त। तपाईँको नगरवासी रेणुप्रसाद कँडेल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, सुन्नुभयो? हजुर। उहाँ तपाईँलाई आरोप लगाउँदै हुनुहुन्छ तपाईँ एकल निर्णयबाट चल्ने मान्छे हो, तपाईँ राजनीतिको नाममा व्यापार गरिरहनु भएको छ, कसैको कुरो सुन्नुहुन्न, सही हो यो कुरा? हजुर। अब मैले चाहिँ उहाँको प्रश्नलाई जवाब कसरी दिने मलाई थाहा छैन, तर म तपाईँसँग चाहिँ के आग्रह गर्न चाहन्छु भने अब कसैले कसैलाई आरोप लगाउन चाहिँ कुन हिसाबले लगाउनु भएको छ भन्ने कुराहरूतिर विचार गर्नुपर्ने हुन्छ। त्यसो हुनाले मैले उहाँलाई चाहिँ यो उहाँको आरोप एकदम निरर्थक हो, बेठिक हो मैले भन्दाखेरि पनि चाहिँ मूल रूपमा चाहिँ म त के, मलाई अहिले सुशीलजीले कुरा गर्दाखेरि मलाई तपाईँलाई झापै र कन्काई नगरपालिकै बोलाउन मन लाग्यो क्या मलाई। उहाँ मात्रै त्यसो भन्नुहुन्छ कि आम नागरिक त्यसो भन्नुहुन्छ? मेरो विचारमा म अत्यन्त चाहिँ सबैसँग सल्लाह लिएर चाहिँ सबैको हितमा काम गर्ने मान्छे हो। म सोध्छु त के आधारमा तपाईँलाई आरोप लाउनु भएको रहेछ, म सोध्छु है त। ल कँडेलजी हजुर, के आधारमा तपाईँले आरोप लगाउनु भयो राजेन्द्र पोखरेल नगर प्रमुखलाई, भन्नुहोस् त। एकल निर्णय गर्ने, राजनीतिकको नाममा व्यापार गर्ने भन्नु भएको छ, प्रसङ्ग बिरिङ खोलाको छ है, हामी बिरिङ खोलाको केन्द्रमा रहेर कुराकानी गरौँ, भन्नुहोस् त के आधारमा तपाईँले यो आरोप लगाइरहनु भएको छ? होइन, ठेका दिँदा तपाईँको ठेका आन गर्दाखेरि चाहिँ तपाईँको टेन्डर आन गर्दाखेरि घरेलु इक्विपमेन्टहरू मात्रै प्रयोग गर्ने भन्ने र अहिले त्यत्रो तपाईँको भारीका भारी टनका टन त्यत्रो निकाल्नु पर्ने, त्यसको आवश्यकता, त्यसको प्रयोजन कहाँ छ, किन गरियो, त्यसले प्रष्टै छ त। त्यत्रो मेटेरियल्स निकालेर कहाँ के गरियो भन्ने कुरो नै पत्तो छैन। त्यति चाहिँ उहाँले चाहिँ आफैले गरेको निर्णय आफैले तपाईँको त्यसलाई कसैले करानी फरक हुने गरी काम गर्नुपर्नेमा के आवश्यकता देखिन्छ भन्नु न? हामीले हेर्दाखेरि त्यो व्यापारकै लागि गरेको देखिन्छ हेर्नु। ल म राखिहाल्छु है राजेन्द्रजी। हजुर हजुर। एउटा प्रमुख आधार तपाईँहरूले बिरिङ खोलामा टेन्डरको सूचना निकाल्दा, नदीजन्य पदार्थ सङ्कलनको सूचना निकाल्दा 20 नम्बर बुँदामा के भन्नुभएको छ भने नदीजन्य पदार्थ सङ्कलन गर्दा कुनै कुटो कोदालो लगायतका घरेलु उपकरण मात्र प्रयोग गर्न पाइनेछ भन्नुभएको छ। म तपाईँलाई दृश्यमा देखाइरहेको छु। बिरिङ खोलामा तपाईँहरूले, ठेकेदार साहबले होइन, निर्माण व्यवसायीले होइन, तपाईँहरूले यतिखेर एक्सकाभेटर, जेसिबी भन्ने गरुङ्गा मेसिन लगाएर दोहन गरिरहनु भएको छ प्रकृति। एउटा यही यथेष्ट आधार हो तपाईँ एकल निर्णयमा चल्ने, राजनीतिको नाममा व्यापार गर्ने व्यक्ति हो भन्ने, मैले त्यो आधारमा भनेको हुँ भनेर कँडेलजी भन्नु भएको छ। ल भन्नुहोस् त के गरे आयो? उहाँलाई मैले जवाफ दिनै पर्ने हुन्छ र हामीले चाहिँ कुनै पनि काम गर्दा विधिभन्दा बाहिर गएर काम गर्दैनौँ। विधिभन्दा बाहिर गएर काम गर्दैनौँ भनेको कुरा के भन्दाखेरि सबभन्दा पहिला त कन्काई नगरपालिका चाहिँ मतलब दुईटा नदीको बिचमा चाहिँ पर्ने चाहिँ नगरपालिका हो र यसलाई बिरिङ खोला र माई खोलाले चाहिँ हामीलाई प्रत्येक वर्ष चाहिँ मतलब प्रताडन गरिराखेको हुन्छ। यसको चाहिँ मतलब चपेटामा हामी परिराखेका हुन्छौँ र विशेष गरेर नदीले चाहिँ धार परिवर्तन गरिराखेको हुन्छ र बिचमा चाहिँ उसले चाहिँ सामग्री चाहिँ मतलब थुपारेको हुन्छ, छेउछेउमा चाहिँ कटान लगाइराखेको हुन्छ र यही सन्दर्भको कुराहरूमा कन्काई नगरपालिकामा चाहिँ हामीले यो चाहिँ मतलब कुटो लगाउने उसको कुराहरूको सन्दर्भमा चाहिँ के हुन्छ भने हामीले विपद व्यवस्थापन समिति भन्ने छ जिल्लामा चाहिँ त्यससँग चाहिँ हामीले नगरपालिकाबाट चाहिँ कार्यपालिकाले निर्णय गरेर हामी चाहिँ मतलब त्यो खोलालाई चाहिँ एउटा चाहिँ बीज धारबाट चाहिँ त्यो खोलालाई चाहिँ खोल्ने र चाहिँ जसले गर्दा चाहिँ खोला चाहिँ दायाँ बायाँ ठोकिएको खोलालाई चाहिँ बीच सेन्टरबाट आउँछ र त्यो खोलाको चाहिँ अग्लो भागलाई चाहिँ एउटा नियमसँग ढङ्गले चाहिँ काट्ने गरी भनेर हामीले जिल्ला विपद व्यवस्थापन समितिसँग चाहिँ स्वीकृति लिएर र हामीले चाहिँ 80,000 चाहिँ क्युबिक मिटर चाहिँ जुन हामीले प्राप्त गर्ने चाहिँ खनन उत्खनन गर्ने अधिकार हो त्यसको क्षेत्रभित्र रहेर चाहिँ हामीले काम गरेका छौँ। त्यसो हुनाले
यो मेरो एकल निर्णयले भएको छैन, यो चाहिँ कन्काई नगरपालिकाको त्यो विपद व्यवस्थापन समितिका जिल्लाका अध्यक्ष सिडिओ साहब हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ। तर तपाईँले विपद व्यवस्थापनसँग अथवा विपद व्यवस्थासँग तपाईँले अनुमति लिएको भनेको लुकुनी खाडीसम्म हो। तपाईँले अहिले जहाँ एक्सकाभेटरहरूको प्रयोग भइरहेको छ त्यो भनेको 4 किलोमिटर उतासम्म प्रजापतिसम्म तपाईँले त्यहाँ अहिले एक्सकाभेटरको प्रयोग गरिरहनु भएको छ। तपाईँले अनुमति लिएको लुकुनी खाडीसम्म होइन त, बिरिङ खोलाको, तर तपाईँ धेरै किलोमिटर पर गएर पनि सङ्कलन गरिरहनु भएको छ। किन? हामीले लुकुनी खाडीमा चाहिँ मतलब हामीले चाहिँ त्यहाँ धेर प्रयोग गरेनौँ र चाहिँ के भने त्यो चाहिँ हामीले एउटा जुन तोकिएको परिणामको सेक्टरमा चाहिँ लुकुनी खाडीमा थोरै प्रयोग गर्दा भयो र हामीले चाहिँ त्यो त्यहाँ चाहिँ एकदम प्रयोग गर्नलाई बढी उपयुक्त के अरे त्यो चाहिँ मतलब त्यहाँ प्रयोग गर्न चाहिँ बढी वाञ्छनीय भएर हामीले त्यो प्रयोग गरेको। वाञ्छनीयको आधार के? तपाईँको वाञ्छनीय त तपाईँलाई लाग्यो होला नि त, अनुमति त लिनु पर्यो। स्वीकृतिको कुराहरुमा त्यो भित्र गएर हामीले गरेका छौँ। त्यही त यहीँनिर गलत भइरहेको छ र यहीँनिर तपाईँहरू अनधिकृत काम गरिरहनु भएको छ। मेयर साहब यसो मैले सुशीलजी मैले अब तपाईँलाई के भन्न चाहेँ भने नि, यो त्यहाँ बसेर तपाईँले चाहिँ मतलब एउटा एज ए पत्रकार एउटा रिपोर्टिङको आधारमा तपाईँले त्यो कुराहरू गर्नुहुन्छ। तपाईँ यहाँ फिल्डमा आएर हेर्नु न, फिल्डमा आएर तपाईँको मतदातासँग कुराकानी गरेका छौँ, त्यहाँ थुप्रै व्यक्तिसँग हामीले कुराकानी गरेका छौँ। हाम्रा संवाददाता सन्तोष नौप्याने हाम्रो फिडब्याकमा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ होइन। अनि तपाईँको मतदाताले भनेको कुरो तपाईँ मलाई आरोप लगाइरहनु भएको छ। म समग्र ती व्यक्तिहरूको प्रश्नलाई सङ्कलन गरेर तपाईँलाई सोध्दैछु। बुझ्नु भएन होला फेरि यहाँले, तपाईँको फेरि एकदम डिस्टर्ब भइरहेछ। त्यही त मैले त्यत्तिकै आधारहीन रूपमा यी प्रश्नहरू राखिराखेका छैन नगर प्रमुखजी हो। अहिले तपाईँकै हेर्नु त यतिखेर रेणुप्रसाद कडेल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँले भनिरहनु भएको छ, मसँग तथ्यहरू छ। त्यस्तै स्वीकृत प्रारम्भिक वातावरणीय परीक्षण गर्नु पर्थ्यो नि, आइइई, यो भएको छ मेयर साहब? एकदमै भएको छ हो, स्वीकृति वातावरणीय चाहिँ मतलब आइइई भएको छ। भनेपछि त्यो पनि लुकुनी खाडीसम्म गर्नको लागि भएको, तर त्योभन्दा 4-5 किलोमिटर पर होइन। जे भने उत्खननको लागि भनेको मैले यतिखेर प्रजापतिसम्म उत्खननको लागि आइइई भएको भनेको समग्र चाहिँ मतलब हाम्रो चाहिँ मतलब कन्काई नगरको बिरिङ खोलाको क्षेत्रभित्र निकाल्ने चाहिँ जुन हामीले चाहिँ नदीजन्य पदार्थ हो त्यसको निमित्त चाहिँ आइइई भएको। म एकैछिन है त कणेलजीसँग कुराकानी गर्छु। कणेलजी, मेयर साहबको कुरा सुनिरहनु भएको छ नि तपाईँले? मेयर साहबको कुरा सुनिरहेको छैन मैले। ए, सुन्नु भएन? ल अब उहाँ त के भनिरहनु भएको छ भने हामीले जे गरिरहेका छौँ त्यो आइइई अनुसार गरिरहेका छौँ, विपद व्यवस्थापन समितिसँग अनुमति लिएर गरिरहेका छौँ। र मैले सोधेका प्रश्न, तपाईँहरूले उठाएका विषयहरू यो त केवल झुटका पुलिन्दा हुन्। आउनुहोस् यहाँ हेर्नुहोस्, म त सबैसँग सल्लाह गरेर काम गर्ने, जनताको लागि मरिमेटेर काम गर्ने जनताको प्रतिनिधि हो भनिरहनु भएछ उहाँ। होइन, उहाँको एउटा राम्रो डिप्लोमेसी छ, नो कहिले नभन्ने यस कहिले नगर्ने कि, नो कसैलाई नभन्ने यस कसैलाई नगर्ने, आफूलाई जे मन लाग्छ त्यही गर्ने। उहाँ त के अब फर्जी डकुमेन्ट बनाउन पनि उहाँ त तपाईँको त्यो नगरपालिकालाई अड्डा बनाउनु भएको छ नि। कुन डकुमेन्ट फर्जी भयो? अब बिरिङ खोला भन्दा बाहिरको प्रसङ्गमा गएर म फर्जी डकुमेन्टको प्रमाण दिन सक्छु। ल भन्नुहोस् त। तपाईँको उहाँले बाटो बनाउने क्रममा एकजना पौडेलजीको घर भत्काउनु पर्ने भयो। पौडेलजीले 15 दिन जानुभयो, त्यसले काम नगर्नु भन्ने स्टे अर्डर गरिदियो। स्टे अर्डर गरेपछि मुद्दा चल्दै जाँदा उहाँहरूले निर्माण सम्पन्न भएको डकुमेन्ट पेश गर्नुभयो। निर्माण सम्पन्न भएको डकुमेन्ट पेश गरिसकेपछि अदालतले त अब त्यो रोक्ने कुरा रहेन, स्टे अर्डर खारिज गरिदियो। खारिज गरिदिइसके पछाडि 2-4 दिन पछाडि उहाँले त्यो घरमा डोजर हान्नुभयो। स्टे अर्डर खारिज गर्नुको अर्थ कार्य सम्पन्न भएपछि, कार्य सम्पन्न भएपछि स्टे अर्डरको अर्थै रहँदैन। उहाँले त्यसको 6-7 दिन पछाडि चाहिँ वडा अध्यक्षलाई डोजर हान्न लगाइदिनु भयो। अनि गजबको कुरा होइन? हजुर, ए भनेपछि हामीले हेर्दाखेरि कार्य सम्पन्न भएको छैन, तर कार्य सम्पन्न भएको छैन, तर कार्य सम्पन्न भएको डकुमेन्टहरू पेश गरियो अदालतमा। अदालतमा पेश गरेपछि अदालतले स्टे अर्डर खोलिदियो। खोलिदिएपछि त कार्य सम्पन्न भएपछि त्यहाँ डोजर जानु जरुरी छ त? छैन नि त। उहाँले 2-4 दिन पछाडि डोजर हानिदिनु भयो।
अहिले हेर्दा घर भत्किरहेछ हेर्नु। अनि स्थानीयवासी तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको थियो त भने? यो त सहभागितामूलक लोकतन्त्र हो मात्र। सुन्नु न, तपाईँलाई अब उहाँ चाहिँ अब पहुँचको भरमा प्रशासनलाई पनि प्रभाव पार्न सक्नुहुन्छ होइन। अब अहिलेको सत्ताको दादागिरी भनेको यस्तै छ, तपाईँले केन्द्रदेखि तलसम्म हेर्न सक्नुहुन्छ। हामीले क्वेसन त उठाइरहेछौँ, तर क्वेसन उठाउँदा सुनै भएको छैन र न हामी एभिन्यूसम्म आइरहेछौँ। ल अब पोखरेलजी, हजुर हजुर, तपाईँलाई गम्भीर र सङ्गीन आरोपहरू लगाइरहनु भएको छ। छोटोमा भनिदिन्छु, उहाँले यस सम्बन्धीमा सबै मुद्दा हामीलाई अदालतमा हाल्नु भएको छ र अदालतमा हालेको उहाँको सबै मुद्दा उहाँहरूले हार्नु भएको छ। र एउटा केही समाजमा चाहिँ मतलब कस्तो हुन्छ भने समाजमा चाहिँ केही राम्रो प्रवृत्ति पनि छ, नराम्रो पनि प्रवृत्ति हुन्छ र कसैलाई चाहिँ मतलब अर्कालाई दुःख दिएर चाहिँ मुद्दै खेपेर खाने र अर्काको कुरै मात्रै काट्ने कोही केही प्रवृत्ति भएर जन्मिएका हुन्छन्, कोही चाहिँ मतलब समाजको निमित्त मरिमेटेर काम गर्न जन्मिएका हुन्छन्। त्यसो हुनाले हामीले मतलब सत्यको आधारमा तथ्यको कुराहरू हामी जान्छौँ र हामी चाहिँ मतलब सत्यभन्दा चाहिँ दायाँ बायाँ गर्दैनौँ। र त्यस्तै हो, हामी राम्रो काम गर्ने मान्छेलाई चाहिँ मतलब विभिन्न क्षेत्रबाट चाहिँ खुट्टा तान्ने कुराहरू हुन्छ। त्यो खुट्टा तान्ने चाहिँ केही प्रवृत्तिका मान्छेहरूभित्र उहाँ पनि पर्नुहुन्छ। म यति मात्रै भन्नु होला, धन्यवाद। कुरो व्यक्तिगत मात्रै होइन, राजेन्द्रजी तथ्य पत्ता लगाउनको निमित्त बरु चाहिँ के भने तपाईँलाई म निम्ता गर्छु र चाहिँ मैले भनेको कुराहरू गलत छ भने तपाईँ यहाँ आएर चाहिँ मतलब फिल्डमा आउनुहोस्, यहाँ कन्काई नगरपालिका आएर हेर्नुहोस्। ल अब जनताले राखेका प्रश्न र गुनासाहरूको जवाब तपाईँले दिनुपर्छ राजेन्द्रजी। यो विषयमा यो विषयलाई पछि पनि जोडेर हामी पुनः कुराकानी गर्नेछौँ। अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस् ल कणेलजी, हुन्छ। ल तपाईँका प्रश्नहरू राख्यौँ, हामीले राजेन्द्र पोखरेललाई पनि कुराकानी आफ्ना प्रश्नहरू राख्यौँ र यो विषयमा उहाँले आफ्नो प्रतिवाद गर्नुभएको छ। अदालतले गरेको निर्णयअनुसार अघि बढेको छु भन्नुभएको छ, आइई अनुसार अगाडि बढेको छु भन्नुभएको छ, विपद व्यवस्थापनको समितिले दिएको अनुमतिअनुसार अगाडि बढेको छु भन्नुभएको छ। यो विषयलाई हामी यसै छाड्ने छैनौँ, पछि पनि फलोअप गर्नेछौँ कणेलजी। अहिलेलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, झापाको कन्काई नगरपालिकाको बिरिङ खोलाको यो समस्या मात्र त्यहाँको एउटा प्रतिनिधिमूलक समस्या हो। यो समस्या देशैभरका खोलामा जसरी नदीजन्य पदार्थहरू सङ्कलन गरिरहेको छ, एक्सकाभेटर अथवा जेसिबी अथवा गरौँगा मेसिनहरू राखेर कुनै पनि मापदण्डले कुनै पनि नियमले सिधै त्यहाँ गएर यसरी नदीको उत्खनन गर्नु, नदीको दोहन गर्नु, प्रकृतिलाई लुस्नु, च्यात्नु, चुन्नु भनेको छैन। तर त्यही काम धेरै ठाउँमा भइरहेको छ। हामी एक एक गरेर खोतल्नेछौँ र समस्या समाधानको पहलका लागि लाग्नेछौँ। एभिन्यूज पहलमा यी र यस्तै खालका समस्या र समस्या समाधानको पहलसहित पुनः आउनेछौँ। एभिन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर बजारमा सिटामोलको कृत्रिम अभाव गरिँदैछ भन्ने हल्ला आइरहेको छ र केही हदसम्म अहिले सिटामोल अभाव हुन थालिसकेको अवस्था छ। र किन सिटामोल अभाव भइरहेको छ यतिखेर भनेर खोज्दै जाने हो भने उद्योगीहरूले पर्याप्त मात्रामा सिटामोल उत्पादन गरेर बजारमा पठाइरहेका छन्। तर पनि अहिले सिटामोलको कृत्रिम अभाव सिर्जना गर्नको लागि कुन कुन पक्षको संलग्नता छ त हामी यस विषयमा खोज तलास गर्नेछौँ केही समय पछाडि। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। भक्तपुरबाट मैया श्रेष्ठ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर मैयाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया यहाँको कुरा के छ? मेरो सानो सहयोग गरौँ भनेर नि हजुरको। ए हुन्छ, ल सहयोग गर्न चाहनुहुन्छ एभिन्यूज पहललाई। हजुर यहाँलाई धेरै धेरै धन्यवाद छ। ल भन्नुहोस् त के कस्तो सहयोग गर्न चाहनुहुन्छ? 25,000 रुपियाँको यो हजुर निभेको चुलोलाई। हजुर निभेको चुलो बाल्ने अभियानमा 25,000 सहयोग गर्न चाहनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। यहाँको सम्पूर्ण परिवारलाई हामी आभार व्यक्त गर्छौँ है त। हजुर हस्, धेरै धेरै धन्यवाद छ। भक्तपुरबाट मैया श्रेष्ठ यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको थियो र हाम्रो निभेको चुलो बाल्ने अभियानलाई एभिन्यूज पहलको अभियानलाई सहयोग गर्न चाहनुभएको छ। रु 25,000 भक्तपुरका मैया श्रेष्ठ र उहाँको सहपरिवारलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द यतिखेर बजारमा 1 रुपियाँमा एउटा सिटामोलको ट्याब्लेट पाइन्छ, मूल्य बढाएर 3 रुपियाँ पुर्याउन लागेका कुराहरू आइरहेका छन् र कच्चा पदार्थको अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्यो, त्यसकारण सिटामोल उत्पादन गर्नका निमित्त लागत बढ्यो, त्यो अनुसारको मूल्य पाउनु पर्यो भनेर सिटामोल अहिले उत्पादन गरिरहेका उद्योगीहरूले भनिरहेको अवस्था छ। उता सरकारकै लगानीमा नेपाल औषधि लिमिटेड नामक संस्था छ। नेपाल औषधि लिमिटेड
नेपाल औषधि लिमिटेड यो सरकारी कम्पनी हो। नेपालमा औषधिको अभाव हुन नदिने, विशेष गरी सिटामोल र जीवनजलको अभाव हुन नदिनका निमित्त नेपाल औषधि लिमिटेडले केही समय अगाडि हामीले यस विषयमा खबर सम्प्रेषण गरिसकेपछि नेपाल औषधि लिमिटेडले एउटा पहल कदमी लिएको छ। सिटामोल र जीवनजलको अभाव हुन नदिन काठमाडौँको अस्पताल वरपरका औषधि पसलमा उहाँहरूको आफ्नै प्रत्यक्ष उपस्थितिमा सिटामोल र जीवनजल उपलब्ध गराउने अभियान सुरु गर्नुभएको छ र देशैभरको औषधि पसलहरूमा यो खालको व्यवस्थापन गर्नको लागि उहाँहरू अहिले तयारी गरिरहनु भएको छ। यस विषयमा कुराकानी गर्नका निमित्त अहिले हामीसँग नेपाल औषधि लिमिटेडका महाप्रबन्धक मोहम्मद सफी उल्लाह प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सर। अन्तत अब सिटामोल अभावै हुने खालको स्थिति सिर्जना अब बिस्तारै बिस्तारै त्यता पुग्न लाग्यो होइन? सिटामोल अहिले पहिलाभन्दा त धेरै सुधार देखिएको छ। अहिले खासै हामीले बजारमा सिटामोलको अभाव त्यति महसुस गरेनौँ। अस्ति सरहरूकोबाट जुन एउटा पहल मिडियामा सिटामोलको अभाव भयो भन्ने किसिमको कुरा आएको थियो, हाम्रो आफ्नै अनुगमन हामीले गरायौँ। नर्विक अस्पताल, वीर अस्पताल, टिचिङ अस्पताल र किर्तीको 4 ठाउँमा हाम्रो अनुगमन गराउँदाखेरि सिटामोलको खासै अभाव चाहिँ नदेखिएको र जति चाहिएको थियो लगभग 100 बक्स भनेपछि 50,000 ट्याब्लेट र जीवनजल हामीले त्यहाँ उपलब्ध गरायौँ र काठमाडौँमा खासै अनुभव त्यस्तो अभाव जस्तो नदेखिएकोले हामीले अब बाहिर पठाउने भनेर बाहिर पठाएका छौँ। भनेपछि यहाँहरूले आफ्नै औषधि लिमिटेड, नेपाल औषधि लिमिटेडले खालको अनुगमन गर्यो, अनि काठमाडौँ उपत्यकाका अस्पतालका नजिक रहेका औषधि पसलहरूमा सिटामोल जीवनजलहरू उपलब्ध गराउनु भयो होइन? हजुर, काठमाडौँमा उपलब्ध गराएपछि अहिले फेरि हामीले बाहिर पनि पठाएका छौँ। आज हामीले काठमाडौँहरूमध्ये 10वटा जति स्टोकेज काठमाडौँ, त्यसपछि वीरगञ्ज, नेपालगञ्ज, बागलुङ र बुटवल यो ठाउँहरूमा हामी आज पठाएका छौँ र जनकपुरमा अस्ति नै पठाइसक्यौँ। विराटनगरमा पनि पहिला नै पठाइसकेको, पोखरामा पनि हामी पठाइसकेका छौँ। त्यसैले त्यस्तो अभाव जस्तो अहिले चाहिँ हामीले त्यति अनुभव चाहिँ गरेका छैनौँ। अनि अब त्यसो हो भने सिटामोलको कृत्रिम अभाव चाहिँ किन भइराखेको छ? अहिले त सायद नहोला कि अहिले जुन अभाव हामीले सुरुमा भनेको थियौँ अहिले त्यति धेरै छैन र फाटफुट अब हामीले एउटा समस्या के फेस गरेका छौँ भने मिडियामा आइसकेपछि रिटेल फार्मेसीबाट पनि केही ठाउँबाट हामीलाई अर्डर आएको देखिन्छ जुन हामीले दिन मिल्ने स्थिति छैन। त्यसलाई हामीले फलानु स्टकिस्टमा नजिकको जुन स्टकिस्ट छ त्यसमा डाइभर्ट गर्ने कोसिस गरेका छौँ। भनेपछि अब अहिले कृत्रिम अभाव भएका खबरहरू अहिले पनि आइरहेका छन्। सिटामोल र जीवनजलको अभाव हुन दिनुहुन्न तपाईँहरू, यो प्रतिबद्धता हो यहाँहरूको? अवश्य सर, अवश्य। अहिले पनि हामीसँग 2 ब्याच सिटामोल हामीले यसलाई विशेष परिस्थितिको लागि राखेका छौँ। मागलाई अलि थोरै कटौती गरेका छौँ। जस्तै कमसेकम 1 कार्टुन नभए पनि काठमाडौँका प्रत्येक स्टकिस्टलाई आज र हिजो हामीले दिएका छौँ र अब आउने दिनमा सायद यो हप्ताभित्र हाम्रो कच्चा पदार्थ पनि आइपुग्छ र त्यसपछि हामीले नयाँ उत्पादन फेरि सुरु गरेपछि अभाव नहोला। ल हुन्छ, हामी पुनः जोडिएर पछि पनि कुराकानी गरौँला। मोहम्मद सफी उल्लाहजी, यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद छ नेपाल औषधि लिमिटेडका महाप्रबन्धक मोहम्मद सफी उल्लाह। यतिखेर नेपाली बजारमा विशेष गरी काठमाडौँ उपत्यकामा सिटामोलको अभाव भइरहेका कुराहरू आइरहेका छन्। त्यो अभाव कृत्रिम हो भन्ने कुराहरू पनि छन्। के हो, सम्बन्धित निकायले यतिखेर समयमा बेलैमा ध्यान दिनु पर्यो र सिटामोलको कृत्रिम अभाव हो भने कसले लुगाइरहेको छ, के उद्देश्यले लुगाइरहेको छ, त्यो कृत्रिम अभावका कारणले गर्दा भइरहेका कालोबजारी र जनता अथवा उपभोक्ताले बेहोर्नु परेको समस्याको समाधानका निमित्त सम्बन्धित निकाय यतिखेर नै तुरुन्तै प्रभावकारी ढङ्गबाट अगाडि बढ्नुपर्छ र सिटामोलको अहिले अभाव जुन भइरहेको छ, कहाँ कसले यो गलत काम गरिरहेको छ त्यो हेर्नका निमित्त हामी पनि निरन्तर यो विषयलाई फलोअप गरि नै रहनेछौँ। र दर्शकवृन्द, यतिखेर भने अब हामी कोरोनाको सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त निषेधाज्ञा थपिएको अवस्था झन् जटिल बन्दै गइरहेका छन्। ती व्यक्ति र घर परिवार जसले निकै आफ्नो अथवा ज्याला मजदुरी गरेर श्रम अथवा विशेष गरी दैनिक ज्याला मजदुरी गरेर आफ्नो जीवनयापन गर्दै आइरहेका घर परिवारलाई अप्ठ्यारो छ र उहाँहरूलाई सहयोग गर्नको लागि हामी हाम्रा सहयोगी मन र सहयोगी हातहरू मार्फत पहल गरिरहेका छौँ। यसै सिलसिलामा आज एभिन्युज पहल अभियान मार्फत हाँडीगाउँ बस्ने शङ्कर दास, नवीन दास र मोहन दासलाई नवदुर्गा पार्टी प्यालेसकै लक्ष्मी
बानिया मार्फत खाद्यान्न सहयोग पुर्याइएको छ। त्यस्तै जडीबुटीका गोविन्द दाहाललाई सहयोगी हात हरि गुरुङ मार्फत खाद्यान्न पुर्याइएको छ। त्यस्तै जरङखुकी सरस्वती पाण्डेलाई श्रीकृष्ण प्रणामी समाजका राजकुमार गोजरेल मार्फत खाद्यान्न पुर्याइएको छ। त्यस्तै तिलगङ्गाका शिवशङ्कर दास, कालोपुलका आकुब हुसैन, गुड्डु अन्सारी, अख्तर मसिर, आकुब अख्तरलाई नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया, लक्ष्मी बानिया र श्रीकृष्ण प्रणामी समाजका मातृका प्याग्रेल मार्फत खाद्यान्न पुर्याइएको छ। यस्तै हेभी न्युज पहल अन्तर्गत निबेको चुलो बाल्ने अभियानमा श्रीकृष्ण प्रणामी समाजका श्याम केसी र भोला दाहाल मार्फत पुलचोक बस्ने पार्वती तामाङ, आइती तामाङ, सरिता तामाङ, विमला रम्तेल, दीपिका तामाङ र विमला नेपालीलाई खाद्यान्न सहयोग गरिएको छ। त्यस्तै रातोपुल बस्ने निश्चल खड्का र बालकुमारी बस्ने मिठु सापकोटालाई नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया तथा श्रीकृष्ण प्रणामी समाजका भूपेन्द्रमान प्रधान मार्फत खाद्यान्न पुर्याइएको छ। त्यस्तै हेभी न्युज पहल अभियान मार्फत आज श्रीकृष्ण प्रणामी समाज र नवदुर्गा पार्टी प्यालेसको सक्रियतामा पशुपति तिलगङ्गा क्षेत्रमा निषेधाज्ञाबाट अलपत्र परेका सर्वसाधारणलाई निषेधाज्ञाको सुरुवातदेखि नै दैनिक करिब 350 जनालाई निःशुल्क भोजन गराउने सेवा सुरु भएको थियो र अझै पनि त्यो निरन्तर छ र विशेष गरी रोजगारी गुमाएर विभिन्न ठाउँमा सडक पेटीमा बस्न बाध्य समस्यामा परेकाहरूलाई हामी निःशुल्क रूपमा भोजन सेवा गराइरहेका छौँ। श्रीकृष्ण प्रणामी समाज, नवदुर्गा पार्टी प्यालेस लगायतका सहयोगी मन र सहयोगी हातहरूले प्रभावकारी ढङ्गबाट काम गरिरहनु भएको छ। र दर्शकवृन्द, यसै गरी हामीले आफ्नै नजिकको किराना पसलबाट पनि खाद्यान्न किनेर उहाँहरूलाई त्यहाँबाट लैजानुस् र हामी विद्युतीय ब्याङ्किङ प्रक्रिया मार्फत हामी त्यो खाद्यान्नको बिल भुक्तानी गर्ने प्रक्रिया मार्फत पनि उहाँहरूकै घर आँगन र घर छेउबाट पनि निबेको चुलो बाल्ने अभियानलाई निरन्तरता दिइरहेका छौँ। यसै सिलसिलामा निषेधाज्ञाले समस्यामा परेका र हाम्रो सम्पर्कमा आएका देशभरका दर्शकलाई विभिन्न ठाउँमा तत्काल खाद्यान्न पुर्याउने अभियान मार्फत हामीले आज रौतहटकी पवित्रा खत्रीले रौतहटको एक किराना पसलबाट खरिद गरेको खाद्यान्नको मूल्य 1990 रुपियाँ भुक्तानी गरिदिएका छौँ र अन्य ठाउँमा पनि हाम्रा दर्शकहरूले किनेको खाद्यान्नको यसरी मूल्य भुक्तानी गर्ने क्रमलाई निरन्तरता दिइरहेका छौँ। र दर्शकवृन्द, यतिखेर काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने निषेधाज्ञा केही समयको लागि थपिएको छ। विशेष गरी ज्याला मजदुरी गरेर जीवनयापन गर्दै आइरहेका घर परिवारलाई अप्ठ्यारो परेको हुनसक्छ। यहाँहरूले अहिले प्रत्यक्ष टेलिफोन गरेर पनि समस्याहरू टिपाइरहनु भएको छ। हामीले औपचारिक रूपमा दृश्यमा नदेखाएर पनि त्यस्ता थुप्रै समस्यालाई समाधान गर्ने पहललाई निरन्तरता दिइरहेका छौँ। त्यसै गरी 98 691 344 44 नम्बरमा यहाँहरूले थुप्रै SMS गर्नुभएको छ। त्यो SMS पढिसकेपछि हामीले के रहेछ कुरा पुनः हामीले कलब्याक गर्ने गरेका छौँ। यहाँलाई टेलिफोन गर्छौँ अनि त्यसपछि समस्याको यथार्थलाई बुझेर तत्काल जानुपर्ने ठाउँमा हाम्रा सहयोगी हात र सहयोगी मन मार्फत हामी तत्काल पुगिरहेका छौँ भने अन्य अवस्थामा समस्याको प्राथमिकतालाई निर्धारण गरेर समस्या समाधानको पहलमा जुटिरहेका छौँ। र आज थुप्रै ठाउँबाट आज दिउँसो पनि हामीलाई SMS र टेलिफोन आएको थियो र ती समस्यालाई तत्काल हामीले हाम्रा सहयोगी हातहरूलाई त्यहाँ जानको लागि आग्रह गरेका छौँ र उहाँहरू गएर समस्या समाधानको पहलका निमित्त समस्या समाधान गरिसक्नु भएको छ। र दर्शकबिन, त्यसै गरी भोलि पनि अब हामी यस्तै खालका समस्या मात्र समस्या होइन, समस्या समाधानको उपायसहित उपस्थित हुनेछौँ। विशेष गरी यतिखेर आर्थिक वर्षको अन्त्य छ। पुँजीगत खर्चलाई जुन ढङ्गबाट खर्च भइरहेको छ यसमा निकै चलखेल हुने परिस्थिति छ। जहिले पनि पुँजीगत खर्च आर्थिक वर्षको अन्त्यमा चरालाई चारो छरे जस्तो अथवा त्यहाँबाट कुनै ठुलो उत्पादन नहुने किसिमबाट धेरै पुँजीगत खर्चहरू भइरहेका छन्। यसले विकासलाई खासै त्यति धेरै योगदान दिन सकिरहेको छैन। राष्ट्रिय विकासको नाममा छुट्याइएको पैसा आफ्ना कार्यकर्ताहरूलाई अथवा विभिन्न ठाउँमा उपभोक्ता समितिहरू बनाएर अथवा विभिन्न ढङ्गबाट जसरी काम गर्ने मात्र खर्च गर्ने, यसलाई काम गरे नभनौँ, खर्च गर्ने तरिका अप्नाइएको छ। यसलाई फेर्नुपर्छ धेरै पटक भनियो तर अहिले पनि त्यस्तै भइरहेको छ। त्यसकारण यहाँहरूका घर आँगनमा, यहाँहरूका घर छेउमा कुनै विकासका आयोजनाहरू आएका छन्, हतारमा काम गरेको हुनसक्छ। अब यो त मेरो पैसा होइन भनेर आम दर्शकहरूले त्यो दृष्टिकोणबाट नहेरौँ। यो तपाईँको पैसा हो, यो हाम्रो पैसा हो। नेपाली जनताले तिरेको करबाट उठेको राजस्वबाट त्यहाँ पुँजीगत खर्च अथवा विकासका लागि खर्च भइरहेको हो। त्यसकारण कहाँबाट आएको योजना हो, कसले ल्याएको हो, के काम भइरहेको छ, यसको कुल बजेट कति हो, यसको खर्च कति हुँदैछ, यहाँहरूले हेर्नुहोला। अर्को कुरा, अब वर्षायाम सुरु भइसकेको छ। आज पनि धेरै देशका विभिन्न ठाउँमा वर्षातका कारणले गर्दा बाढी पहिरो आएका छन्, जनधनको क्षति हुने स्थिति छ। त्यो क्षति न्यूनीकरण गर्नका निमित्त सम्बन्धित निकायलाई घचघचाउने काम गर्नुपर्छ र हामीले गऱ्यौँ पनि। हिजोको हामीले कार्यक्रममा अहिले आपतकालीन स्थितिमा नदी नियन्त्रणको बजेट कटौती भएको छ र हामीले पहल गरिरहेका छौँ। यथास्थानमा यथारूपले बजेटको विनियोजन गरेर आपतकालीन स्थितिका नदी नियन्त्रणको लागि पर्याप्त बजेट छुट्याउँदै त्यसको प्रभावकारी नियमन र मूल्याङ्कन गरेर अनुगमन
नियमन गरेर त्यसको दुरुपयोग हुन नदिने परिस्थिति र नदीले पुर्याउन सक्ने सम्भावित क्षति न्यूनीकरण गर्नको लागि तत्त ठाउँमा के गर्नुपर्ने हो काम गरिहाल्नु पर्यो। त्यसै गरी अब वर्षायामका कारणले गर्दा आएका बाढी पहिरो र बाढी पीडितहरूलाई त्यस्तो नहोस् हाम्रो शुभेच्छा। तर त्यस्तो समस्या आइहालेमा तत्काल त्यहाँ एभिन्युज पहलको उपस्थिति हुनेछ र समस्या समाधानको पहलमा हामी जुट्नेछौँ। आज उठेका यी समस्या निरन्तर समस्या समाधानको पहललाई निरन्तरता दिनेछौँ। भोलि पनि यस्तै खालका समस्या मात्र समस्या होइन समाधानका उपायसहित उपस्थित हुनेछौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।